संसद हेर्नुस् वर्षौँ दिनसम्म जिन्दाबाद मुर्दाबाद गरेर संसद बसेछ, अवधि सक्यो, फेरि चुनाव गरेर आएको संसद त्यो पनि जनताले भोट नखसालेर भन्छ। नेपालको संसदीय चुनावको इतिहासमा यस्तो भोट नखसेको संसदै छैन, इभन पञ्चायतकालमा पनि छैन। 46 सालबाट त पञ्चायतमा नि बालिक मताधिकारको आधारमा चुनाव भयो नि त। हेर्नु त 50% पनि नखस्या भोटले तपाईँ 70,000 भोट खसेको छ, 700 भोटले मान्छेले चुनाव जितिया छ, कस्तो भोट होला त्यो? यस्तो अब यो संसदीय दल भन्या संसारको सबैभन्दा भएमध्येको कम खराब हो। अब खराब पक्षलाई मात्रै हेर्नुभयो भने चाहिँ यस्तो दुर्गति भएको, अनि कसले हाल्यो त यति धेरै भोट भने अब जेलबाट नै हाल्यो, पुलिसले नै हाल्यो, आर्मीले नै हाल्यो, त्यस कारण यति प्रतिशत भएको मानिलिनु। त्यो झिक्दियो भने जनताले कहाँ भोट खसालिएछ? भोट खसालेको भन्दा तिन दोब्बर जनता अब मलाई यस्तो व्यवस्था, यस्ता व्यक्ति, यस्तो पार्टीसँग अब लिनु दिनु छैन भनेर वाक्क भएर भोट खसालेन। खसाले पनि मध्येले पनि 10% भोट इन्भालिड गरिदियो, भित्र गएर नगए, भोट खसाल्न आएन भनेर कुट्न थाल्छ फेरि। भोट खसाल्न चाहिँ गयो तर उसलाई कसैलाई खसाल्ने इच्छा छैन। यस्तो जुन परिस्थिति देखिँदै आयो नि, त्यसैको जनतामाथि जनतालाई भएको परम निराशाको परिणाम हो नि यो त। आज जनताले हटाएको, जनताले हटाएको भने राति आधा रातमा झुक्क्याएर हटाएको। तपाईँ गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीको स्टेटमेन्ट त मैले भने होइन, उहाँले भन्नुभएको छ, पढ्दै जाँदाखेरि त धर्म हटाउने कुरा पनि यहाँ कहाँ कसले लेखिदिएछ भन्नुहुन्छ। अब सोझा बुढालाई त्यो लेख्ने चण्डालले चाहिँ धर्म मास्या त्यो लेख्या पनि थाहा छैन, उहाँ संसदमा पढ्दै जाँदाखेरि मात्रै थाहा पाउनुभयो उहाँले। अर्को त्यही पार्टीको प्रधानमन्त्रीले गिरिजाबाबुलाई त यो थाहै रहन्छ भनेर अर्को प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो। गल्ती भयो भनेपछि सच्याउनु परेन, मानिलिनुहोस् न, भुलले पनि गर्यो, कोही बेइमानले बेइमानी गर्यो, कोही झुटो मान्छेले झुटो काम गर्यो, यसले मलाई बेइमानी गरेछ, बर्बाद गरेछ, खराब गरेछ भने त्यसलाई सच्याउँ भन्ने मान्यता पनि त हुनु पऱ्यो नि, होइन? आफूले गरेको काम गल्ती भयो भने त्यो गल्ती भएको कुरा भइगयो, यस्तो भएछ, मैले त यो इन्टेन्सनले गरे हुँ, तर भएन भने सच्याउँ त भन्नु पऱ्यो नि। त्यही फरक राजा र इनमा हेर्नुहोस् विषयजी, मैले होइन, म तपाईँलाई एउटा कुरा अन्तमा भन्न चाहन्छु। मारदिरा सरकारबाट मैले त असल उद्देश्यले असल उसले 3 वर्षको लागि गरिदिउँ भनेर लिएको हो। अब तपाईँहरूले चित्त बुझेन, तपाईँहरूको जनताको नासो लैजानुहोस् भनेर राजाले बडो यहाँभन्दा ठुलो पत्रकार सम्मेलन गरेर, अब त्यो सम्मेलनमा तपाईँ पनि हुनुहुन्थ्यो कि के हो तपाईँ जान्नुहोस्, त्यसो पत्रकार सम्मेलन गरेर एउटा सहायक मन्त्री पद आउँदा र जाँदा, हट्नु पर्दा र राख्न पर्दा, मारामार महिनौसम्म एउटा मन्त्री बनाउने कुरामा 3 महिना भइसक्यो। देशको यो हालत हुने देशमा सिङ्गो विरासत, 300 वर्षदेखिको विरासतलाई पत्रकार सम्मेलन गरेर हाँसी हाँसी लौ, मेरा पुर्खाले बनाएको देश त हो यो, तपाईँलाई मन परेन, तपाईँको नासो लिदिया हुँ मैले, चित्त बुझेन लिनुहोस् भनेर फिर्ता गर्ने, यस्तो कुनै यो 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 संसारमा हतपति खोजेर पाइन्छ र यस्तो कुरा? त्यस कारण त्यहाँ ग्यारेन्टी छ भन्छु म कि त्यसले खराब गर्दैन। विशेष यो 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 तपाईँको तर्क एउटा सन्दर्भ भयो, यो जुन अभिनन्दन कार्यक्रम राख्नुभएको छ यो आन्दोलन हो कि अभिनन्दन हो? अब अभिनन्दन भनेपछि अभिनन्दन हो नि, तपाईँ मनले यसलाई आन्दोलन भने के भने मारा यो चाहिँ नि राज संस्था फर्काउने भित्र मनको इच्छाको भद्र आन्दोलन पनि हो, भद्र आन्दोलन भन्छु, यो ढुङ्गा हिर्काउने आन्दोलन पनि होइन, बाटो छेक्ने पनि होइन, हडताल गर्ने पनि होइन, ज्यान मार्ने पनि होइन, लुट्ने पनि होइन, मैले भने यस्तो गरिनस् भने खबरदार भनेर मान्छे तर्साउने पनि होइन। त्यस नाताले हेर्नुहुन्छ भने यो भद्र र सभ्य आन्दोलन होइन। अब त्यो भद्र र सभ्य आन्दोलन कसरी गर्नुहुन्छ त तपाईँ? एकछिन कसरी गर्नुहुन्छ ल, मलाई त्यो उपायहरू सिकाइदिनुहोस् न। बाटोमा सुतौँ भने ट्राफिक जाम हुन्छ, ढुङ्गा हिर्काउँ आफ्नै पुलिस कसलाई ढुङ्गा हिर्काउनु? एउटा विचार गर्नुहोस् न, हामी गोली बन्दुकवाला मान्छे होइन, ब्याङ्क लुट्या पनि छैन, त्यसो लुटको पैसाले मान्छे चाहिँ हो मान्छे जम्मा गर्ने पनि होइन, त अब त गर्ने कसरी त? त यो त भावना, मन र मान्छेको दिलले समर्पणले गरेको कुरा हो नि। त्यस कारण यसलाई तपाईँले सोझो भाषामा भन्नुहुन्छ, हामी मारदिया सरकारको
अभिनन्दन गर्न गइरहेका छौँ। अब त्यो के को लागि अभिनन्दन भन्नुहुन्छ भने संवैधानिक राजसंस्था मुलुकमा फर्किनुपर्छ, हिन्दू अधिराज्य मुलुक हुनुपर्छ, संघीयता खारेज गर्नुपर्छ, त्यसको लागि त्यो भने के भन्नुहुन्छ भने राजनीतिक बहुत अफकोर्स राजनीतिक मुद्दा हो। त्यसको भने के भन्दा हालको संविधानले त्यो अलाउ गर्दैन, यो संविधान हामी मान्दैनौँ, संविधान नमानेपछि के हामी प्रचण्डकै बाटो जाउँ, गोली हान्न जाउँ, मान्छे मार्न जाउँ, कुट्न जाउँ? उसले हिजोको 47 संविधान नमानेर मान्छे मारेर यहाँ आयो, हामी 72 संविधान मान्दैनौँ भनिरहेछौँ कि अब फेरि मारेर फर्काउँ कि सबलाई मार भनौँ, कुट भनौँ, लुट भनौँ, गाई गाउँघरको चाहिँ स्कुल स्कुलको बालबच्चालाई लिएर बन्दुक बगाएर भिर भिरे कुदाऊ भनौँ, बाउको श्राद्धे गर्नलाई मान्छेलाई मारौँ, के गरौँ भन्नुहोस् त? त्यसलाई बाटो त आफ्नो आफ्नो हो। नमान्दाखेरि गर्ने प्रक्रिया उनीहरूले गरे, त्यो दुनियाँमा एउटा कुन चाहिँ मान्छेले भनिदियो यो सिद्धान्त हो, यो पोलिटिकल पावर कम्स फ्रम द ब्यारल अफ द गन, उसले त्यो सिद्धान्त मान्यो होइन, बन्दुकको नालबाट आउँछ राज्यको शक्ति भनेर। मैले 5,000 मान्छे मारे हुँ भनेर छाती ठोके ठोकै छ, प्रधानमन्त्री भएको भइन्छ। यो अहिले विधेयकको जुन कुरा छ नि, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जो पेस भएको छ, यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? व्यापक होइन यस्तो के तपाईँ यो के अरे लडाइँमा मान्छे मऱ्यो भन्ने विषयको कम्प्लेन होइन क्या? लडाइँ भयो, नहुनुपर्ने कुरा भयो, त्यो आफ्नो ठाउँमा छ, दुर्भाग्य भयो, नहुनु पर्थ्यो, त्यो लडाइँमा मान्छे मऱ्यो। तर यो संक्रमणकालीन यो अहिले जो मुद्दा छ त्यो लडाइँको कुरा होइन, घर बसेका मान्छेलाई थुती थुती मारेको छ, तपाईँ जस्तै पत्रकारलाई जिउभरि जिउ पुरा गाडेर टाउको मात्रै राखेर भकुण्ड खेलेछ, जिउँदै पुर्याएछ, स्कुल पढाइरहेको शिक्षकलाई चाहिँ नि स्कुलबाट थुतेर ल्याएर गरेछ, घर बसिराखेको छ नि लोग्ने स्वास्नीलाई चाहिँ नि लोग्नेको अगाडि स्वास्नीलाई बलात्कार गरेछ, स्वास्नीको अगाडि लोग्नेको हत्या गरेछ, कोरामै बसेको क्रियापुत्रीलाई क्रियापुत्रीलाई त्यो गरेछ, श्राद्ध गर्न बसेको मान्छेलाई यो गरेछ। मानिलिउँ लोग्ने चाहिँले कतातिर जागिर खायो, सेनामा जागिर खायो, पुलिसमा जागिर खायो, अनि उसको घरको आइमाई मारिदिएछ, बच्चोलाई लिएर हिँडिदिएछ, यो कुनै यो आन्दोलन के अरे यो यो लडाइँ हुन्छ त्यस्तो? त्यो लडाइँ हो त्यो अपराधीलाई सामान्य बस चढेर हिँडिरहेको मान्छेलाई बमले बसले बस उडाइदिएको छ, अनि त्यो लडाइँ हो त्यो? को मऱ्यो? हाइमा मऱ्यो, केटीकेटी मऱ्यो, बालबच्चा मऱ्यो, बुढाबुढी मऱ्यो, त्यस्तो हुन्छ लडाइँ? त्यस कारण त्यहाँ मान्छेहरूले आक्रोश जो पोक्स हिजो व्यक्त गरिरहनु भएको छ, मेरो बाबुको के गल्ती थियो र मेरो बाबुलाई यसरी मार्यो भनेर छोरो रोइरहेछ, सोध्न पाएको छैन मेरो श्रीमतीलाई किन मार्यो भनेर लोहिनी रोएर हिँडेछ, मेरो स्वास्नीलाई किन मार्यो भनेर स्वास्नी के अरे लोहिन रोएर हिँडेछ, मेरो लोहिनीलाई मार्यो स्वास्नी रोएर हिँडेछ बाउ छोरा, यो चाहिँ लुटै हो, कुटै हो, बदमासी नै हो, बेगाइदै हो, ज्यान मारेकै हो, यसरी छुट दिनु हुँदैन भन्ने तपाईँको लामो समयदेखि विचार आएकै छ, खालि मैले सन्दर्भ यहाँ जोडेको मात्रै हो। 16 तपाईँहरू चुप लागेर बस्नुभयो, अहिले नै यो विषयलाई यति तीव्रताका साथ किन तपाईँको बुझाइ गलत भयो, माफ गर्नु होला, कहाँ बसिरहेको छु चुप लागेर? यही गणतन्त्र संविधान भन्दै बस्नु, यो राष्ट्रिय पुनर्संरचना भन्दै बस्नु, अब यही त तपाईँ अहिले तपाईँ आजभन्दा 5 अघिको तपाईँ र आजको तपाईँमा आकाश जमिन फरक छ, मेरो 5 अघिको अवस्था र आज आकाश जमिन फरक छ। हिजो यसलाई ज्यान मार भन्ने ताकत कसको थियो? त्यो ज्यान मारको पछाडि त बाकस भरिका भरि भोट हाले हाले गरेर दुई तिहाई अत्यधिक बाफ रे बाफ जनताले कत्रो भोट दिएर जिताएको भन्ने हल्ला बखेडा धन्दा थिएन? के रहेछ त यो? जनताले पत्याएको रहेछ कि डरको कारणले हाले रहेछ? मरिन्छ भने पिरले हाले रहेछ, छोरो बचाउन गरे रहेछ, श्रीमती बचाउन गरे रहेछ, बाबुआमा बचाउनु गरे, देख्नु भएन? तपाईँ संसदीय दलको नाङ्गो नाचमध्येको मैले अघि नै भने यो दोषरहित व्यवस्था होइन, कहाँ जित्या दुई तिहाई झन्ने झन्ने त्यत्रो हाइएस्ट भोट भएको पार्टी एकातिर छ, दोस्रो नम्बरको पार्टी कतातिर छ? अब यो 18 सिटे मान्छेले मनपरि लुटिखाएछ, 18 सिटे भन्छु, त्यो आफ्नो मनोनितले आएको कुरा छाडिदिनुहोस् न, जित्या त त्यही 18 सिट न 18 हो त्यसले शासन, जनताको म्यान्डेट के त्यसले शासन गर भन्या हो त? जनताप्रति जो गद्दारी, जनताप्रति मनपरी र जनताको भावना र ऊप्रति
जुन खेलबाट छ नि हो त्यसैको विद्रोह हो यो। काङ्ग्रेस किन सती गएको त यसमा? अब बुझिजानुहोस्, काङ्ग्रेस त जहिले पनि सती जानिने पार्टी हो। हेर्नुहोस्, म अब किन म त्यसको आलोचना गरौँ? काङ्ग्रेस देशका काङ्ग्रेस जति भएर, देशका वाम जति भएर, राजा समेत भएर देशलाई निकास चाहियो भनेर 46 सालसम्म पटक पटक मान्छेको आन्दोलन विरोध भइराख्या हुनाले 47 सालमा देशले पत्याएको ठुलो सन्त नेताको अगुवाईमा बनाएको होइन यो संविधान। अनि त्यो संविधानलाई एक कदम लागू नगरी, त्यसलाई एक कदम त्यसलाई लागू हुने मौका नदी च्यातेर कसले फाल्यो? त्यही काङ्ग्रेसले फाल्यो नि। कस्तो काङ्ग्रेस होला त्यो? आफ्नो सन्त नेता जो अहिले प्रधानमन्त्रीलाई 1000 घुस भ्रष्टाचारको हामी आरोप लगाइरहेछौँ, होइन, लाउडा खायो, यो खायो, त्यो खायो, वाइट बडी खायो, न्यारो बडी खायो, बुढी गण्डकी खायो, के खायो के खायो, सबै एक प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई यति कुकुर सर गाली गरिरहेछ, होइन। तर आजसम्म कोही त्यस्तो छ कृष्णप्रसाद भट्टराईलाई भ्रष्टाचार गर्यो भनेर कहीँ कतै एक शब्द सुन्नु भएको छ? एउटा सादगी सन्त नेताले गरे हो नि यो काम। त्यस्तो सन्त नेताको अगुवाईमा मैले भनिहालेँ, वाम समेत भइकन, राजा समेत भइकन, देशको पक्षहरू कसैले निषेध नगरिकन बनाएको हो नि त्यो संविधान। त्यो च्यातेर फाल्यो कसले? यो आन्दोलनको अवधिभरि ज्यानै मरेको छ 17,000 भने पनि सबभन्दा धेरै मरेको कुन पार्टीको कार्यकर्ता हो? आफ्ना भाइ भतिजा ज्वाइँ जेठान साला भेनाजु श्रीमती बाउ बढी त त्यही काङ्ग्रेसको मर्या छ नि। यो व्यक्तिको टाउको मोल कसले राख्यो? त्यही काङ्ग्रेसले राख्यो नि। यिनीहरू त माग 44-40 बुँदे माग लिएर भूमिगत बस्या होइन र खेत जोत्तै गरेका हलिको गोठालाहरूलाई मारे, त्यही काङ्ग्रेसले होइन, देउबाजीको नेतृत्व हो सरकार होइन, मोल राख्ने उही होइन। आज मोल राख्ने र मोल खाने दुईवटा सँगै बसेर यसरी लुटेर मार्ने, अनि यो तपाईँले अघि भने जस्तो सङ्क्रमणकालीनको नाममा चाहिँ नि जनताको ज्यान मारेर फच्या हुने, ऊ चाहिँ 7 पटक प्रधानमन्त्री हुने, है, यस्तो हुन्छ कहीँ? तपाईँ खेलबाडको मनपरीको पराकाष्ठा। अब दुवाई के दिनुभयो भने जनताले ल्याएको संविधान जोगाउनु पर्या हुनाले है यसमा त खतरा आयो। जनताले ल्याएको संविधान भएको भए त्यो जनताले न्याय नपाएर रोएर मर्नु पर्थ्यो। नेपालको लागि, विदेशीले विदेशको लागि, विदेशीले बनाइदिए संविधान लिएर आएको यिनीहरूले, त्यसकारण अब नेपालीले बनाउनु पर्छ संविधान। ठिक छ, नेपालीले बनाउनु पर्छ, यो अभियानमा तपाईँहरू लाग्नु भएको छ। नेपालको राजनीति चाहे राजा फ्याँक्ने होस्, चाहे राजा फर्काउने होस्, चाहे समाजवाद ल्याउने होस्, चाहे राजसंस्था ल्याउने होस्, जे जस्ता राजनीतिक उथलपुथलहरू र सङ्घर्षहरू हुन्छन् काहीँ न काहीँ बाह्य परिस्थिति पनि अनुकूल हुनुपर्छ पर्दछ। नेपालको भू राजनीतिक अवस्था र यहाँको राजनीतिक जटिलताले त्यो कुरा पनि माग गर्दछ, अन्तर्राष्ट्रिय परिस्थितिको अनुकूलताको माग पनि गर्दछ भन्ने नेपाली राजनीतिको एउटा बुझाइ विगत लामो समयदेखि छ। एक दोस्रो, राजसंस्था फर्काउने भए पनि, वैज्ञानिक समाजवाद ल्याउने भए पनि के गर्ने हो? यी विद्यमान राजनीतिक दलहरू र यसमा फरक विचार राख्ने शक्तिहरूको बिचको एउटा खालको समझदारीबाट मात्रै परिवर्तन सम्भव छ भन्ने राम्रो हुन्छ। अर्को त्यसो गरे दुईवटा कुराहरू उठेका छन्। तपाईँ राजनीति बुझेको, मन्त्री समेत भइसकेको एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ, के नेपालमा राजसंस्था पुनस्थापित गर्नका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ? एक, र यो व्यवस्था परिवर्तनका निम्ति यी सारा राजनीतिक दलहरू र विद्यमान फरक पृथक शक्तिहरूका बिचमा एउटा खालको स्थिति पैदा हुन सक्छ? यी दुईवटा कुराको उत्तर बताइदिनुहोस् त। तपाईँको यो दुईटै कुरा बडो गम्भीर विषय हो, जायज विषय हो, बडो सान्दर्भिक विषय उठाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। मैले यसरी भनौँ, तपाईँ आफ्नो हैसियत र आफ्नो मर्म आफै गर्न छोडेर जब आफ्ना निजी स्वार्थका निमित्त बाहिरिया गुहार्ने, बाहिरिया भने स्वदेशी भन्नुहोस् या विदेशी भन्नुहोस्, स्वदेशी यस मानेमा कि तपाईँहरू म बसेर गरेँ हुनेमा फेरि अर्को तेस्रो व्यक्तिलाई हुल्नुहोस् भने त्यो स्वदेशी भए पनि बाहिरिया भयो, जो समस्या तपाईँको र मेरो हो, विदेशी त उसै विदेशी भइगयो।
संसारभरि भएको कुनै पनि व्यवस्थाको परिवर्तनको निमित्त कुनै अर्को शक्ति राष्ट्रले हस्तक्षेप कुन बेला गर्छ? के संसारभरिको व्यवस्थामा त्यो शक्ति राष्ट्रले हस्तक्षेप गर्ने ताकत राख्छ? राख्दैन। चाहे जतिसुकै ठुलो शक्ति राष्ट्र किन नहोस्, कुन बेला राख्छ भने तपाईँले त्यसलाई अनावश्यक निजी स्वार्थको लागि निम्त गर्नुहुन्छ अनि राख्छ। तपाईँकै कारणले हुने हो। हाम्रो भनाइ छ नि बाबा, आफ्नो थैली राम्रोसँग बाँध, अर्कोलाई चोर दोष नलाऊ। एउटा यो विदेशी वा बाहिर शक्तिको कुरा गर्दाखेरि उनीहरूको कर्म र हस्तक्षेप हाम्रै कारणले हुने हो, हामी बदलिनुपर्छ। नम्बर एक, अब हामी कुन बेला बदलिन्छौँ भने एउटा त राजनीतिक संस्कार बदलिनु पऱ्यो, अर्को देशको स्वाभिमानसँग मतलब भएको कुरा हुनु पऱ्यो। मेरो देश है तेरी, यहाँ बसेर काम गऱ्यो भने हाम्रो हलोको हलो चाहिँ नि भने जस्तो जोत्दैन, भइगयो बाँझो बारी बाँझै छोडिदिउँ, विदेशीको चाहिँ हलो जोत्न जाउँ, भएपछि के हुन्छ? दुःख तपाईँलाई, दुःख त यहाँको दुःख छल्नलाई हिँडेको त आखिर 50 डिग्रीको गर्मीमा पुग्नु भएको छ नि तपाईँ, त्यहाँको दुःख त्यहाँ सुख त भएको छैन त, यहाँ चाहिँ सुख दिने कसरी त भन्ने चिन्ता हिँडेको मान्छेलाई, हिँडेको अभिभावकलाई, हिँडेको जनतालाई भयो भने यहाँ सुख भोलिदेखि सुख हुन थालिहाल्छ नि। यहाँको दुःख छल्नलाई तपाईँ बाहिर झन् आगोबाट फुत्केको झन् भुङ्रोमा भने जस्तो, तावाबाट भुङ्रोमा भने जस्तो अवस्था मुलुकको यो हुँदा भएको दुःख मात्रै हो। अन्तर्राष्ट्रिय अनुकूलता भन्ने कुरा पनि तपाईँमै भर पर्ने कुरा हो। तपाईँ कसैलाई रित्तै बिजाउने, रित्तै खोज्ने र तपाईँका कारणले अर्कोलाई छिनछिनमा नचाहिँदो भइरहने अवस्था भयो भने हस्तक्षेप बढ्ने हो। आफ्नो मुलुक बनाउनलाई कसैले हस्तक्षेप गर्न पाइँदैन, त्यसमा अड्ने ताकत र क्षमता हुनु पऱ्यो तपाईँको। त्यो अड्ने ताकत र क्षमता जो बाँचेको हुँदैन, नेताहरू त्यस्तो नहुने रहेछ, किनभने तपाईँले उनकै लागेको छ, खाएको छ, उहीबाट निश्रित आश्रित पालित पोषित हुनुभएको छ। अब हाम्रो यहाँ त झन् नाङ्गै छिनछिनमा चाहिँ नि छिमेकीले ए यसलाई त हामीले पालेको, यसलाई त हाम्रो यो हाम्रो मान्छे, यसलाई त हामीले यहाँ फलान्ठान नियुक्ति दिया भनिरहन्छ। कस्तो यहाँ बसेको एउटा राजदूतावासले ए फलान फलान फलानु चाहिँ मन्त्री बनाइदिए भनेर हामी कहाँ धाइरहन्छ। हेर्नुहोस् त, सुन्दै सुन्दै एउटा कस्तो मार्मिक कुरा लाग्छ नि। यो लेखिरहन्छ, त्यो त स्थापित डकुमेन्ट भयो नि, किताबमा लेखेको, मैले कसैको नाम नलिकन भनेको, सङ्केत बुझिहाल्नु भयो होला। त्यसो भएको हुनाले यो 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 चाहिँ नि तपाईँको यो 94% ओमकार परिवार भएको देशमा दुईवटा चाहिँ नि उसले मनपरी गरे भरमा यो छैन र त्यो छैन भन्या भरमा तपाईँ जे चिज पनि एउटा प्रक्रियाको आधारबाट जानुहोस् न। जनता समाज अनुकूल, समय अनुकूल, आवश्यकता अनुकूल बदलिँदै जानुपर्छ, त्यसलाई समयअनुकूल बनाउँदै लानुपर्छ, त्यो कुरा म कसैले नाइनास्ती गर्ने कुरा होइन। तर त्यो समय अनुकूल बदलिने भन्ने मतलब सबै झिकेर फालिरहनु पर्छ, यो जरुरी होइन। कारण मैले अघि नै भने नि 47 संविधानलाई काम गर्ने मौका दिएको भए, त्यहाँ केही कुरा नमिलेको भए, मिल्न नसकेको भए, समय अनुकूल सुधार हुन्थ्यो होला नि। त्यतापट्टि प्रयत्नै भएन, झिकेर फाल्ने कुरा मात्रै भयो। आखिर के भयो? राजाले चाहिँ नि शासन मनपरी लिने रहेछन्, त्यसकारण यसलाई यो राष्ट्रपतिले पनि भोलि त्यस्तो काम नगरोस् भनेर संविधानमा राख्नुपर्ने, संविधानको मर्ममा हुनुपर्ने चिज समेत नराखे बापत आखिर राष्ट्रपतिले नै संविधान मिची अर्को थोक गर्नु परेको परेन। अहिले हामी के भोगिरहेका छौँ? संविधानमा संविधानको खिलाफ गर्यो फलानु राष्ट्रपतिले, कसले बनाए संविधान थियो? किनभने राष्ट्रपतिले बेकायदा गर्छ भन्ने लाग्यो कसैलाई। संसारको प्रजातन्त्रमा नगरी नहुने र नभई नहुने चिज त्यसलाई दुरुपयोग गर्नुभयो तपाईँको अयोग्यता, तपाईँ बदमास दुरुपयोग गर्नुहुन्छ भने, तर साथमा तपाईँ सुरक्षाको फौजको पिस्तोल लिएर हिँड्नुहुन्छ भनेर तपाईँले मान्छे मार्नुभयो भने कानुन लाग्दैन भन्दैमा तपाईँ जसोभाइ सबले मार्दै हिँड्नुहुन्छ र राष्ट्रपति लाई नभई नहुने अधिकार नदिए बापत आखिर राष्ट्रपतिले त्यो नागिकन गर्नुपर्ने अवस्था भयो। देशको लागि पर्यो, जब देशको लागि आवश्यक परेपछि गर्नुपर्दो रहेछ भन्ने देख्यो नि। तपाईँको स्वार्थ बाज्यो, त्यस कारण तपाईँ त्यसलाई संविधान, संविधान त कतै पनि छैन संविधान,
संविधान अनुकूल भएको भए संविधान नियम कानून सबैलाई बराबर भएको भए यस्तो हुन्छ र अहिले हामी हजारवटा उदाहरण देखिरहेछौँ नि किन दोहोरिनु पऱ्यो एउटा मान्छेको पासपोर्ट काण्ड भयो आधा आधा घन्टामै काम भइहाल्ने जनताको काम तिन वर्षमा पनि नहुने एउटाको मुद्दा पऱ्यो तपाईँको पन्ध्र मिनटमा मुद्दा भइहाल्ने अर्को बिस वर्ष भइसकेको धागो नहुने यस्तो भएपछि त्यो न्याय र कानुन मान्छे भए बापत देशको नागरिक भए बापत सबैको लागि भएन कानुन छ नभए होइन त्यो कानुनको इमान्दारीपूर्वक पालन पनि भएन किनभने तपाईँले देशको नागरिकको स्वाभिमान बढाउनुपट्टि भन्दा निजी कार्यकर्ता र पार्टीको कार्यकर्ता बनाउनुपट्टि लाग्नु भयो अहिले आजको दिन देशमा नेपाली जनतै छैन भन्छु म त जति छन् 3 करोड मान्छे ती सबै पार्टीका कार्यकर्ता मात्रै छन् अनि आपसमा झगडा र लडाइँ भएको कारण त्यसो भएर हो त्यहाँ संस्थाहरू कसैको पनि राष्ट्रिय संस्था होइन यो पार्टीको संस्था स्कुल पार्टीको अस्पताल पार्टीको कर्मचारी पार्टीको सिडिओ पार्टीको पुलिस पार्टीको सबै पार्टीको देशको हुनु पऱ्यो नि हुँदाहुँदा मन्त्री परिषद पार्टीको तपाईँ के सुन्दा कस्तो नराम्रो लाग्छ फलान फलान मन्त्रालय फलान फलान पार्टीको त्यस्तो हुन्छ र त्यो मन्त्रालय त देशको मन्त्रालय हो नि त्यो त्यति बेला तपाईँ त्यो त्यसको लागि हुनुहुन्छ है जिम्मेवार त्यति मात्रै हो तपाईँको हो त्यो अहिले जो भाग लगाउनेको जो भन्छ नि है त देशै यसरी भाग्ने फलानु विश्वविद्यालय फलानु पार्टीको फलानु ओ के कति उदाहरण दिउँ मैले जवाब पाएँ विष्टजी तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बनाउने दायित्व पनि हाम्रै हो हामीले नै बनाउने हो भन्ने मैले त्यसको राम्रो जवाब पाएँ तपाईँले त्यो कुरा राख्नुभयो तर परिवर्तनका निम्ति विद्यमान शक्तिहरू र यस यो व्यवस्थासँग पृथक दृष्टिकोण राख्ने शक्तिहरूको बिचको सहकार्यले मात्रै परिवर्तन सम्भव छ भन्ने कुराको जवाब मैले पाइनँ बताउँछु यसका लागि प्रयत्न के गर्नुभयो यही विचार राख्नेहरूको बिचमा फागुन 7 गतेको मारदिरा सरकारको वक्तव्य हेर्नुहोस् यही कुरा देशको प्रधानमन्त्रीले किन भनेन म राजासँग पनि सल्लाह गरेर राजासँग पनि छलफल गरेर वा राज संस्था चाहिन्छ भन्ने समूहसँग पनि ऊ गरेर म देशको शासन व्यवस्था चलाउँछु प्रधानमन्त्रीले भनिदिए कति राम्रो हुन्थ्यो त्यो कुरा राजाले त भनिसकेका छ नि सबै दल मिलेर गरौँ म पनि छु लौ न सबैजना मिलेर गरौँ राजाले त रात दिने कुरा गरिरहेको छ जो तपाईँले भन्नुभएको छ यो कुरा पार्टीले गर्नु पर्दैन देशको नागरिक एउटा सिनियर नागरिकले देशमा यस्तो बर्बाद भयो नि त भन्यो भने लु तेरो पाला के भएको थियो लु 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 तैँले के गरिस् त ल यो हो राज्यले गर्ने काम जिम्मेवार व्यवस्थाले गर्ने काम मैले अहिले कुरो के गर्नु भने केही सिप लाएन भने एउटा लफङ्गाले तँ 20 वर्ष अगाडि मन्त्री भएको थिएस् के गरिस् त भनेर पनि लेख्छ फेरि तपाईँसँग जवाब छ यो गरे भन्ने जवाब छ तपाईँ बिल्कुल यो जनतालाई पनि थाहा छ त्यो कुरा धन्यवाद म यही कुरा मारदेरा सरकारबाट यो कुरा रात दिन भइरहेछ अस्तिको फागुन 7 गतेको वक्तव्य के हो सबै दल मिलेर दलको समेत सहभागितामा देशको चाहिँ नवनिर्माणको निमित्त काम गरौँ म पनि यसमा के गर्नुपर्छ म तयार छु राजाले त सधैँ भनिरहेछ त यही कुरा राजासहित भएर सँगै बसेर यो देशको 300 वर्षदेखि शासन व्यवस्थामा भएको ऐतिहासिक कालदेखि देश निर्माण गरेको संस्थासँग बसेर काम गरौँ भनेर त्यो पुसोको दालले भन्नु पर्दैन भने सबभन्दा ठुलो पार्टी भएको त्यो नेपाली काङ्ग्रेस जसले त्यसको अध्यक्षले कतिबाट यही राजाले प्रधानमन्त्री बनाएको छ उसले भन्नु परेन ठिक छ अब चाहिँ अब राजा बाहेक अब चाहिँ यो के भन्छ निषेधको राजनीति ए यो राजाको कुरा गर्छ केशरबहादुर बाहेक राजाको कुरा गर्छ रामबहादुर यो बाहेक त्यस्तो हुन्छ कहीँ ठिक छ तपाईँले भन्नुभयो राजाको विज्ञप्ति पनि एउटा प्रयत्न हो भन्ने तपाईँले कुरा राख्नुभयो त्यसैमा दबाबमा दलहरू अगाडि सोच्नुपर्छ दलहरूले भन्ने तपाईँको कुरा रह्यो राजाको विज्ञप्तिलाई सोच भन्ने तपाईँको कुरा रह्यो बिल्कुल त्यो एउटा पाटो हो अर्को पाटो जाँदा जाँदै हामी कुराकानीको अन्तिम क्षणमा छौँ बताइदिनुहोस् त यही विचार राख्ने संस्था चाहिन्छ राजा चाहिन्छ कसैलाई 15 साल चाहिएछ कसैलाई 46 साल चाहिएछ कसैलाई 47 साल चाहिएछ कसैलाई 17 साल चाहिएछ मान्छेलाई विभिन्न खालको चाहिएको छ तर यो व्यवस्था नचाहिएका र यो व्यवस्थाभन्दा बाहेक अरू विभिन्न थोक चाहिएकाहरूको बिचमा चाहिँ कस्तो खालको सहकार्यको स्थिति छ बताइदिनुहोस् त यही बताउनु न अहिले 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 हामीले त मैले अघि नै भने संयोजन मात्रै गरिदिया हो 1001 जनाको श्रीमाझ मारदेरा सरकारको
यो के अरे अभिनन्दनको निमित्त काङ्ग्रेसमा हुनुभएका, एमाले हुनुभएका, हिजो माओवादीमा हुनुभएका अनि राज संस्था चाहिन्छ भन्नेहरू विभिन्न संस्थाहरू 50 सयौँ जुटेर 1001 जनाको यो के भरे यो अभिनन्दन समारोह समिति बनाएर त्यसको संयोजक म छु। अब यहाँभन्दा बढी त मेलमिलाप के खोजेको? हामी त कुनै त्यो कुनै पार्टीको दलको मान्छे होइन, पार्टीको दलको साथीहरू यहाँ हुनुहुन्छ, सबै धेरै पार्टीको हुनुहुन्छ। विशेष राज संस्था चाहिन्छ भन्नेहरूको अभियान र पार्टीको अवस्था बताइदिनुहोस् न। अब पार्टीको अवस्था भने अब अर्काको पार्टीको अवस्थाको बारे मलाई नसोध्नु। राज संस्था चाहिन्छ भन्ने कुरासँग त तपाईँ राज संस्था चाहिन्छ भन्ने कुरा चाहिँ पार्टीको नीतिले बेला मौकामा मान्छेहरूलाई बाधा परेको छ, त्यसकारण कसैलाई नकली काम गर्नु परेको छ। मैले यो राप्रपा भन्न खोजेको सिधै, यो राप्रपामा धेरै मान्छेहरू चाहिँ नि राप्रपाको नीतिमा चाहिँ नि र व्यवहारमा फरक छ भनेर गुनासो छ नि मान्छेको, तर कति व्यक्ति चाहिँ नि त्यो गुनासोलाई पनि नागेर होइन यो यो मन वचन र कर्मले नै हामीले यो कुरा चाहेका हौँ भन्ने साथीहरू जति भने पनि हुनुहुन्छ नि त्यहाँ। अरू होइन कङ्ग्रेसै भन्नुहोस् न, कङ्ग्रेसमा पनि म त फेरि रात दिन भनिरहेको छु, बिपीले के भन्नुभएको? राजा चाहिन्छ भन्ने बिपी प्रतिगामी हो। लौ काङ्ग्रेसलाई सोधौँ, हामीले भन्यो राजा चाहिन्छ भन्यो भने यो प्रतिगामी भन्छ, त्यो काङ्ग्रेसले आफ्नै बिपीलाई प्रतिगामी भनौँ न। मेरो भनाइ चाहिँ त्यो बिपीले त रात दिन त्यसो भन्नुभएको, बिपी महान महान केशर बहादुर प्रतिगामी होइन। यहाँ देशमा काम नपाएर विदेश जाने कहाँ जाने? राजा भए देशमा गएर पैसा कमाएर आउने कहाँ? नेपाली कहाँ गएका छन्? नेपाली काम खोज्न कहाँ गएका छन्? अरबभरि भने के हो अरब? युरोपमा पनि राजा सबै त राजा भए देशमा गएका छन्। अनि त्यहाँ जाने चाहिँ त्यहीँ प्रगतिशील कमाउन गएका, यहाँ हामी चाहिँ नि प्रतिगामी। विश्व जित्ने विश्व सम्राट घाम कहिले नअस्ताउने समेतको राज्य व्यवस्था भएको आजको दिन पनि विश्वको एक नम्बर मध्येको उद्योगी विकासशील देश बेलायती प्रतिगामी हुन्, संसार उद्योग व्यवसायले जितेको जापानी प्रतिगामी हुन्, आजको विश्वको यो विश्वको यो मूल्याङ्कनमा विश्वको सबैभन्दा सुखी देश नर्डिक कन्ट्रिजहरू ती प्रतिगामी, विश्वको सुखी देश नेपाल आफ्नो देशको मात्रै होइन विश्वभरि सबभन्दा विश्वको भ्रष्ट देश, विश्वको भ्रष्टाचारी देश, विश्वको अनेक हुन्छ नि त्यो मूल्याङ्कन गर्छ नि, त आजको दिनको मूल्याङ्कनमा विश्वको सबभन्दा सुखी देश नर्डिक देशहरू राजा भए देशहरू, आजको दिनमा विश्वको सबैभन्दा प्रति व्यक्ति वार्षिक आम्दानी बढी भएको देश राजावाद देशहरू, हामी चाहिँ प्रतिगामी। यो सबै हेर्नुहोस् यो ग्लोबल्स थ्योरी भन्छ नि, उल्टो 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 घोडामा टाप लगाएर यस्तो पढाएको छ। हाम्रो भीमसेन थापा नभएको भए, विराज बखती नभएको भए, अथवा चाहिँ नि अभिमान सिंह बस्नेत नभएको भए देश हुँदैन थियो नि, पृथ्वीनारायण शाह नभएको भए देश हुँदैन थियो नि, गुरुङ नभए म। तर तपाईँ आज पढिरहनु भएको छ के भने कार्ल मार्क्स पढिरहनु भएको छ, माओसेतुङ पढिरहनु भएको छ, आफ्नो देश पढ्नुहुन्न नि तपाईँ। देशको व्यवस्थाले देश पढाएन त्यस कारण देशप्रति घृणा भयो, यस्तो देशमा के बस्ने? ल अब यस्तो बाबुआमाबाट मैले किन जन्म ल्याए होला भन्ने सम्ममा मान्छे पुग्न थाल्ने अवस्था भएपछि त यो देश बिगार्ने मास्ने तत्त्वको खेलभित्रको महाजालमा हामी फस्यौँ है, यसो गर्नुहुन्न, यसबाट मुक्त हुनुपर्छ। राष्ट्रिय सोच भनेको कसैको विरुद्धका लागि होइन, राष्ट्रवादी हुने भनेको छिमेकीलाई गाली गर्नलाई होइन भन्ने बुझ्नु पर्यो, नभए हामी रहन्नौँ। यो नरहेको बारेको पिर तपाईँलाई पर्दैन मलाई पर्दैन भन्ने पिर पर्नुपर्ने कसलाई? पृथ्वीनारायण शाहले त अगुवाई गरे हो भाइ, मरेको त हाम्रो पिता पुर्खा हो, तपाईँको पिता पुर्खा हो, उसको उसको सबैको हो नि। आफ्नो बाउ पुर्खाको बाजेको रगत पसिनाले बनाएको चिज मासेर त्यत्तिकै हेरेर बस्न सक्नुहुन्छ तपाईँ? यो कस्तो राज्य व्यवस्था हो, कस्तो सरकार, कस्तो पार्टी, कस्तो नेता, त्यस्तो हुन्छ कहीँ? ए भाइ यति त म गर्दिनँ भन्ने एउटा हद त हुनु पऱ्यो नि कहीँ, यो हदै नभएका मान्छेहरू यतिभन्दा निर्लज्ज महिना महिना दिनमै बेच्या, छिनमा यतै छिनमा उता, दुई महिनामा भएन। अब फेरि अब आजसम्म फेरि चाहिँ यो यतिका उसमा
मन्त्रीमण्डलै छैन मन्त्रीमण्डल छैन वैशाख २०सम्ममा फेरि विश्वासको मत लिनुपर्ने हो कि भन्ने प्रचण्ड अल्पमतमा परे भन्ने छ अहिले होइन अल्पमत त उसै अल्पमतै हो १८ सिटेमा एघार दलमा पनि फेरि अल्पमत भयो त्यो समस्या आयो त्यहाँ पनि समस्या विष्टजी हामीले कुराकानी गर्ने समय पायौँ यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्नु मेरो हार्दिक तपाईँलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम को मार्फतबाट पर्सि २० गते सुनसरी जिल्लाको इनरवामा ১२:३० बजे श्रीमान सुमारा दिरा सरकारको अभिनन्दन हुँदैछ कृपया यो अभिनन्दन राजा सबको साझा हो जनताको राजा साझा हो राजाको लागि सबै जनता बराबर हो हामी यो त्यो भन्ने होइन पार्टी पनि बराबर हो यो पार्टी र निजी लेनदेन र निजी कुराभन्दा राजा राजसंस्था माथि हो त्योभन्दा माथि देश हो देश भए राजा हुने हो राजा भएपछि यो सबै कुरा हुने हो त्यसैले राजालाई गलत नजर र गलत आँखाबाट नहेरौँ राजाको इतिहास हेर्दाखेरि पनि जसरी अहिले हामी प्रधानमन्त्रीलाई यति तुच्छ तहमा गाली गर्छौँ त्यो राजाले को महानताको योगदानदेखि बाहेक भन्ने कुरा केही पनि छैन तपाईँ मनभरि भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ बिना प्रमाणको कुरा गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ है त्यस कारणले त्यो एउटा विशाल आमसभा यो हुँदैछ अभिनन्दन हुँदैछ कृपया त्यस भेगका जनतालाई विशेष पूर्व भेगका जनतालाई अधिराज्यव्यापी साथीभाइ इष्टमित्र बिच देशको स्वाभिमान देशको इच्छा यो देश स्वतन्त्र हुनुपर्छ स्वाभिमानी हुनुपर्छ स्वावलम्बी हुनुपर्छ र आत्मनिर्भर हुनुपर्छ त्यसो भएपछि मात्रै फुर्ती गरेर अर्थ हुन्छ तपाईँ तरकारी पनि बाहिरको खानुहुन्छ मासु बाहिरको खानुहुन्छ लुगा बाहिरको लाउनुहुन्छ बिहानदेखि बेलुका देशको भन्ने केही पनि छैन अनि देशको कुरा मात्रै गरेर त भएन नि अनि त्यही कामको निमित्त अब चाहिँ नि भएको फ्याक्ट्री मास्नुहुन्छ अर्का ठाउँ काम गर्न जानुहुन्छ तपाईँ काममा दुई पैसा बढी पाउनुहुन्छ किनभने तपाईँ यहाँको त्यही चिज काम गरे अनुभवले तपाईँ दुई पैसा बढी पाउनुहुन्छ यहाँको चाहिँ मासेर जानुहुन्छ यस्तो किसिमको राष्ट्रघाती भन्छु म विधि व्यवहारबाट मुक्त भएर एकपटक आँखा चिम्लेर नेपाल आमाको धरतीमा जो हामीले चाहिँ जन्म पाएका छौँ हामीले मानिस भए बापत देशको नागरिक भए बापत कर्तव्य गर्नुपर्दाखेरि युगौँदेखि सदियौँदेखि गर्दै कर्तव्य गर्दै आएर हामीलाई जोगाएर आज यति स्वाभिमानी बनाउने संस्थाप्रति हामी दुई शब्द आदर भाव दुई कदम साथ सहयोग गरौँ देशको रक्षा हुन्छ हित हुन्छ म यति अनुरोध गर्न चाहन्छु हस् समय दिनुभयो यहाँलाई फेरि पनि धेरै धेरै तपाईँहरूलाई धेरै धन्यवाद